नमस्कार आदरणीय दर्शक, राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गरिसकेपछि सबैको ध्यान छ बजेटतिर। आगामी बजेट कस्तो होला? जेठ 15 गते प्रस्तुत हुने बजेट हाम्रो देशको विकास र समृद्धिको लागि अब कुन कुन ठाउँमा बढी खर्च होला, यसबारेमा आज हामी आर्थिक बहसमा चर्चा गर्दैछौँ। यतिखेर देशमा फेरि दोस्रो चरणको निर्वाचनको चर्चा परिचर्चा बहस सुरु भएको छ र जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुँदैछ र प्रधानमन्त्री प्रचण्डले राजीनामा दिइसकेपछि नयाँ सरकार बनाउने गृह कार्यमा यतिखेर गठबन्धन दल लागेका छन् र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब म प्रधानमन्त्री बन्छु ढुक्क हुनको लागि सबैले आग्रह गरेको छ। अब देशको आर्थिक अवस्था के होला, मुलुक कसरी अगाडि बढ्ला र बजेटको गृह कार्य अर्थ मन्त्रालयले कसरी गरिरहेको छ। आजको कार्यक्रममा म ऋषि तपाईँको साथमा अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदी हुनुहुन्छ। सुवेदीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ल, धन्यवाद। निकै व्यस्त हुनुहुन्छ? व्यस्तै छु। बजेट ठ्याक्कै 15 गते आउँछ। बजेट 15 गते आउँछ भन्ने सर्वविदितै छ। संविधानमै स्पष्ट व्यवस्था भएको जेठ 15 मा बजेट आउने नै हो। जेठ 15 गते बजेट आउँछ। अहिलेसम्मको स्थिति र संविधानमा भएको व्यवस्थालाई हामीले जेठ 15 गते बजेट आउँछ भन्नेमा ढुक्क छौँ। तर प्रतिपक्षले अवरोध गरिरहेको छ नि संसद। राजनीतिक विषयमा म जान्न। जेठ 15 गते बजेट आउँछ। त्यसको तयारी तपाईँले गरिरहनु भएको छ? पक्का पनि। बजेटको विशेषता के छ भन्नुहोस् त? बजेटको सबै विशेषता अहिले तपाईँलाई भन्ने कुरो पनि भएन। बजेट देशको अर्थतन्त्रलाई गतिशील बनाउने, देशको पूर्वाधार विकासमा सहजीकरण गर्ने, खास गरी भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणलाई जोड दिने, आगामी वर्षमा हुने निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्न स्रोतको व्यवस्था मिलाउने र अहिले घोषणा भएका स्थानीय तहहरूलाई सबल बनाउनलाई संविधानले जुन रूपमा स्पष्ट रूपमा अधिकार दिएको छ त्यो अधिकार कार्यान्वयन गर्नलाई चाहिने स्रोत साधनको उपलब्ध गराउने, यी सबै नर्मल विषय हुन्। यी बजेटका विशेषता हुन्, बजेटले समेट्ने विशेषता हुन्। यसको अतिरिक्त अहिले हाम्रो लगानीको वातावरण तयार गर्नुपर्ने अवस्था छ। गरिबीको अवस्था अत्यन्त भयावह स्थिति हो, क्रमशः सुधार हुँदै गएको छ। बेरोजगारको अवस्थालाई रोजगारी सिर्जनाको माध्यमबाट हामी अगाडि जानुपर्ने लगायतका छन्। यी सबै नियमित किसिमका सरकारले पहिलेदेखि नै प्राथमिकता दिएका विषयहरू हुन्। तपाईँले पुनः बजेट ल्याउन सक्ने सामर्थ्य त राख्नु भएको छैन। बजेट नियमित बजेट हो, वार्षिक बजेट आउने हो। सामान्य किसिमको बजेटलाई कुनै आउनु पर्ने नपर्ने सक्ने नसक्ने भन्ने विवादै रहेन। पुनः बजेट होइन, पुनः आकारको बजेट होइन, स्पष्ट रूपमा भन्नु त जनता जान्न चाहन्छन् आजको दिनमा। अब यो राजनैतिक विषय भएको हुनाले उहाँसँगै सोध्नुपर्छ। वार्षिक बजेट सामान्यतया जेठ 15 गते आउने संविधानले व्यवस्था गरेको छ। त्यसो भए पुनः बजेट नै ल्याउनको लागि सरकारले तयार गरेको छ। परिभाषा जस्तो गर्नुहोस्, यो वार्षिक बजेट हो, जेठ 15 गते आउँछ, संविधानले स्पष्ट व्यवस्था गरेको छ। त्यो बजेट पपुलिस्ट हुन्छ कि हुँदैन? बजेटको विषयमा मैले यहाँभन्दा बढी भन्दैन। बजेट बनाउने अर्थ मन्त्रालयले हो। यो बजेटको आकार प्रकार र स्वरूप कस्तो हुन्छ भन्नुहोस् न? यो अहिले बजेटको आकार प्रकार र स्वरूप अझै निर्धारण भइसकेको छैन। कार्यक्रमहरू, विभिन्न किसिमका नीतिगत विषयहरू सबैलाई विश्लेषण गरेर सरकारले ल्याउने, अर्थमन्त्रीले ल्याउने बजेट भएको हुनाले यसको अन्तिम चरणमा आएर मात्रै यसको स्वरूप आकार प्रकार निर्धारण हुन्छ। तर तपाईँहरूले अहिलेको अवस्थामा विकास निर्माणलाई, पूर्वाधारलाई कसरी छुट्याउनु भएको छ बजेटमा? नियमित किसिमले विगतमा जुन रूपमा छुट्टिन्थ्यो अहिले पनि त्यही किसिमले। नयाँ कार्यक्रम हुँदैन यसपटक बजेटमा? यो अहिले नयाँ कार्यक्रम हुँदैन। बजेट कस्तो आउँछ भन्ने विषय राजनैतिक नेतृत्वले स्पष्ट रूपमा बाहिर भनेको छ र यो राजनैतिक विषयको विषय भएको हुनाले यो विषयमा म जानै बजेटमा छ नि लगानी हुन सक्छ, रकम वृद्धि हुन सक्छ। बजेटमा नियमित किसिमले यति रकम वृद्धि हुन्छ भन्ने बजेटको अङ्कमा म जान चाहन्न। अङ्कको मोटामोटी अहिलेको अवस्थामा तपाईँले बताउन सक्नुहुन्न जनतालाई? जनतालाई बजेटको अङ्क बताउने अर्थमन्त्रीले हो, बजेट एनाउन्स गर्दा बताउनुहुन्छ। तर आर्थिक वृद्धि दरमा तपाईँहरूले फड्को मार्नु भएको छ यसपटक, यो वर्ष निकै प्रगति भएको छ, उन्नति भएको छ। तर तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा बजेट विगत र अहिलेको कुरा गर्दाखेरि, समीक्षा गर्दाखेरि कार्यान्वयन भयो पूर्ण रूपमा? बजेट कार्यान्वयनको अवस्था हेर्दा विगतका वर्षहरूमा भन्दा अहिलेको बजेट कार्यान्वयन सहज रूपमा केही राम्रो भएको छ। पुँजीगत खर्चको स्थिति कमजोर देखिएको सबैतिरबाट औल्याएको छ। पुँजीगत खर्च विगतका वर्षहरूको विश्लेषण गर्दा कुल गार्हस्थ्य उत्पादनको वैशाखसम्म 2% भन्दा बढी बढेकै थिएन।
अहिले 4% गएको छ। दोब्बर वृद्धि भएको छ, आकारमा पनि वृद्धि भएको छ र फड्को पनि मारेको छ गुणात्मक रूपमा। तर हाम्रो अपेक्षा पुँजीगत खर्च ठुलो थियो, त्यो अनुसार पुनर्निर्माण गर्नुपर्ने थियो, विकासका अभियानहरू चलाउनु पर्ने थियो, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सोचेअनुसार कार्यान्वयन गर्नुपर्थ्यो। त्यो सोचेअनुसार कार्यान्वयन हुन नसकेको कारणले बजेट कार्यान्वयन कतै सोचे जस्तो नभएको कि भन्ने हो। तपाईँहरूको संरचना किन फितलो हुन्छ सरकारको अर्थ मन्त्रालय? बजेट कार्यान्वयनको संरचना फितलो भन्न मिल्दैन। कतिपय अवस्थामा बजेट कार्यान्वयन गर्ने इकाइहरू, बजेट कार्यान्वयन गर्ने निकायहरू, बजेट कार्यान्वयन गर्ने ऐन कानुनहरू लगायतकामा केही कमी कमजोरी, कार्यान्वयन गर्न सहज असहज हुने लगायतका विभिन्न वातावरणले कमजोर अवस्था हुन्छ। तर पनि विगतका वर्षहरूभन्दा सक्नु भएन नि त अर्थ सचिवज्यू। हाम्रो देशमा यो जनताको कुरा हो। तपाईँले स्पष्ट बुझ्नु पर्यो, अर्थ मन्त्रालयले आफूले बजेट कार्यान्वयन गर्दैन। अर्थ मन्त्रालय 26 वटा मन्त्रालय र निकाय छन् जसले तपाईँले भन्न सक्नुहुन्छ बजेट कार्यान्वयन गर भनेर निर्देशन दिन सक्नुहुन्छ। के अर्थ मन्त्रालयले निर्देशन नदिए जस्तो लाग्छ? तपाईँले मैसँग 10 पटक भन्दा बढी अन्तर्वार्ता लिनुभएको छ। बजेट कार्यान्वयनको स्थिति जनता कहाँ पुगेको छ? अर्थ मन्त्रालयले विगतका वर्षहरूमा भन्दा धेरै गुणा यो वर्ष बजेट कार्यान्वयनलाई कोसिस गरेको छ। बजेट कार्यान्वयनलाई विभिन्न माध्यमबाट अगाडि बढाएको छ। बजेट कार्यान्वयनको अनुगमन गरेको छ। बजेट कार्यान्वयनलाई सहजीकरण गरेको छ। खर्च हुने आयोजनाहरूमा बजेट थप गरिदिएको छ। नहुने आयोजनाको बजेट उहाँहरूकै सल्लाह अनुसार अन्य राम्रा ठुला आयोजनामा स्थानान्तरण गरिदिएको छ। अनुगमन प्रक्रियालाई अत्यन्त महत्त्व दिएको छ। राष्ट्रिय गौरवका आयोजनालाई विशेष रूपमा हेरेको छ। प्रधानमन्त्री कार्यालय स्वयं अनुगमनमा गएको छ र बजेट खर्च नहुने आयोजनाको बजेट सरेन्डर गरेर तानेर हामीले खर्च हुने ठाउँमा पनि दिएका छौँ। त्यसकारण अर्थ मन्त्रालयबाट गर्नुपर्ने कुनै किसिमको कसर बाँकी छैन। हामी नै चिन्तित छौँ कि अर्थ मन्त्रालय यति सक्रिय हुँदा पनि अपेक्षित खर्च हुन सकेको छैन। त्यसकारण हामी लाइन मिनिस्ट्री खर्च गर्ने मन्त्रालय मार्फत सरकार के अर्थ मन्त्रालय दोषी सबै मेकानिजम हुनसक्छ। सबै किसिमले प्रयास गर्दा पनि नतिजा नआउनुमा कहीँ न कहीँ दोष छ। कति नीतिगत दोष हुन सक्छन्, कार्यगत दोष हुन सक्छन्, सम्बन्धित मन्त्रालयको कार्यक्षमतामा दोष हुनसक्छ, आयोजना व्यवस्थापनमा दोष हुनसक्छ। बजेट प्रस्ताव गर्दा खर्च नहुने आयोजनाहरू प्रस्ताव गरेको कारणले सबै मेकानिजमैको कमजोर हुन सक्छ। तर यो भन्दैमा सरकारको बजेटै अप्ठ्यारो स्थितिमा आयो, दोषी सबै छन् भन्न मिल्दैन। विगतका वर्षहरूमा पनि पुरा 100% बजेट खर्च कहिले पनि भएको छैन। 90% हाम्रो देशमा बजेट अब स्पष्ट रूपमा अङ्कमा जाउँ त स्पष्ट रूपमा भन्दा यस वर्ष पुँजीगत खर्च 84% हुन्छ। टोटल बजेट 89% खर्च हुन्छ जुन मध्यावधि समीक्षाले भनेको छ र आधार एउटा त्यही नै हो। 84% बजेट खर्च भयो। पुँजीगत बजेट यो आर्थिक वर्षमा 84% खर्च हुन्छ। त्यसमा तपाईँहरूले अहिले जुन किसिमको मेकानिजम बनाउनु भएको छ त्यही अनुसार काम भइरहेछ। हामीले बनाएको मेकानिजम, सम्बन्धित मन्त्रालयले बनाएको मेकानिजम र अहिले जुन सञ्चालनमा भएको सम्पूर्ण मेकानिजम छ त्यसले नियमित रूपमा काम गरेको छ। तर हामी कहाँ पैसा छ तपाईँलाई थाहा छ, ठुल्ठुला परियोजना छ, राष्ट्रिय गौरवका परियोजनाहरू छ, तर ती परियोजनाहरू किन सुचारू रूपले अगाडि बढ्न सक्दैन? तपाईँलाई हामी कहाँ चुक्यौँ? कसको कारणले हाम्रो देशले प्रगति र उन्नति गर्न सकेन? अर्थ सचिव, हामी कहीँ चुकेका छैनौँ। हाम्रो काम गराएको तौर तरिकामा कमजोरी हुनसक्छ। हामीले परियोजना प्रस्ताव गर्दा परियोजनाका समस्या हेरेनौँ। परियोजना तयार गर्नुभन्दा अगाडि परियोजना सञ्चालन गर्न तत्काल सकिन्छ कि सकिन्न, स्थानीय स्तरको समस्या के छ, जग्गा प्राप्तिको समस्या के छ, जङ्गलको समस्या के छ, रकम कति चाहिन्छ, सबै हेरेर परियोजना छनौट गर्नुपर्नेमा हामी सामान्य हिसाबले कुनै पनि तयार नगरिकन परियोजना राष्ट्रिय गौरवका परियोजनाहरूमा हचुवाको भरमा पैसा गएको छ। तर सबै परियोजनाहरूमा त्यस्तो छैन। भएन आजको दिनमा सबै परियोजनाहरूमा त्यस्तो छैन। व्यवस्थित परियोजना पनि छन्, कार्यान्वयनमा पनि गएका छन्। कतिपय अवस्थामा स्थानीय स्तरका समस्या पनि छन्। कतिपय स्तरमा ठेकदारले समयमा काम नगर्दिने पनि छन्। कतिपय समयमा स्तरमा ऐन कानुनका बाधाले पनि भएका छन्। कतिपय समयमा कार्यालय र हाम्रो आयोजना व्यवस्थापनका समस्याले पनि भएका छन्। जुन समस्या विगतमा देखिएका समस्या क्रमशः समाधान हुँदै गएका छन्। ठुला आयोजनाहरू सञ्चालनमा सहजता पनि आउँदै गएको छ। त्यसमा स्थानीय तहको कुरा गरौँ। हाम्रो देशमा 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो। अब तपाईँको बजेट सदुपयोग गर्ने ठाउँ त तपाईँले पाउनुभयो हो, धेरै बजेट जाने भयो गाउँमा हो। उसो भए अब चाहिँ विकासको पूर्वाधार चाहिँ अगाडि बढ्यो होइन? विगतमा केन्द्रबाट जाने धेरै ठुलो बजेट अहिले स्थानीय तहमा सोझै जान्छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणको माध्यमबाट अर्थ मन्त्रालयले सिधै बजेट पठाइदिन्छ। खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, वन, भूमि सुधार जस्ता
स्थानीय तहका कार्यक्रमहरूमा स्थानीय तहमा सोझै रकम जान्छ। अहिले जुन विषयगत मन्त्रालयले आफ्ना कार्यालय मार्फत लान्थे ती बजेट सिधै जान्छन्। सिधै गइसकेपछि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले उहाँहरूकै कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको व्यवस्था छ अहिले संविधानमा स्थानीय तहमै उहाँले नेपाल सरकारले दिएको बजेट आफ्नो प्राथमिकता अनुसार बजेट विनियोजन गरेर कार्यक्रममा लानुहुन्छ र स्थानीय आवश्यकता अनुसार खर्च गर्न सक्ने हुनाले सहज रूपमा उहाँहरूले चाहेको आयोजनामा जनताले चाहेको आयोजनामा सहज रूपमा खर्च हुन्छ र विकासको प्रतिफल तलसम्म पुग्छ। धेरै बजेट जान्छ अनुमानित कति जाला तपाईले अनुमान गर्नु भएको छ समीक्षा गर्नु भएको छ स्थानीय तहमा जाने बजेट विगतमा भन्दा धेरै ठुलो बजेट जान्छ। आकारको कुरा गरौँ न आज कति बजेट जान सक्छ फिगरमा अहिले भन्न सकिन्न विगतको बजेट भन्दा धेरै बजेट जान्छ। खास गरी 766 स्थानीय तहमा स्थानीय सरकारको रूपमा उहाँहरूले नै विनियोजन गर्ने उनीहरूले नै परियोजना छान्ने किसिमले बजेट जान्छ। उहाँहरूले नै छलफल गरेर नेपाल सरकारले गरे जस्तै पुँजीगत खर्च चालु खर्च वित्तीय व्यवस्था आयोजना व्यवस्थापन सम्पूर्ण गरेर बजेट विनियोजन गर्ने अधिकार उहाँलाई भएको हुनाले बल्कमा एउटा बास्केटमा बजेट जान्छ। तर अहिलेको अवस्थामा स्थानीय सरकारको दायित्व र जिम्मेवारी पनि बढी छ। तपाईले पठाएको पैसा अब साँच्चीकै सदुपयोग हुन्छ? साँच्चीकै सदुपयोग हुन्छ भन्दा पनि साँच्चीकै सदुपयोग हुनुपर्छ। संविधानले दिएको व्यवस्था अनुसार सरकारले पठाएको पैसा यो काममा लगा यति खर्च गर भन्न मिल्दैन। उहाँहरूलाई संविधानले दिएको जिम्मेवारी अनुसार शपथ खाएर आएका पदाधिकारी भएको हुनाले जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताले चाहेका आयोजनामा लगानी गर्नुपर्छ। जनताले चाहेका आयोजना दिनुपर्छ। जनताले चाहेको विकास निर्माण गर्नुपर्ने हुन्छ र त्यो विकास निर्माण गर्दा अहिलेको अवस्था एउटा सुन्दरता भनेको के हो भने स्थानीय तहमा धेरै सबै पार्टीहरूको मिश्रण भएर आएको छ। एउटा मात्र व्यक्तिले एउटा मात्र पार्टीले चाहेर बजेटको दुरुपयोग हुने पनि हुँदैन। चेक एन्ड ब्यालेन्सको पनि व्यवस्था छ। त्यसकारण जनताले पनि त्यसलाई ध्यान दिइरहेका हुन्छन्। सोसियल अडिट भन्छ सामाजिक परीक्षण हुन्छ। तलमाथि गर्न पाउने अवस्था रहँदैन। उनीहरूले आफूलाई आएको बजेट आफ्नो ठाउँमा सदुपयोग हुनुपर्छ भनेर आवाज उठाउन सक्छन्। त्यसकारण तल गएको बजेट सहज रूपमा जान्छ सदुपयोग हुन्छ जनताले त्यसको प्रतिफल पाउँछन् भन्ने कुरामा नेपाल सरकार ढुक्क छ। गाउँपालिका नगरपालिकाका प्रमुखहरूलाई तपाईँले जुन किसिमको सुविधा दिनुभएको छ नि त्यसमा छ नि तलमाथि हुन सक्छ कि सक्दैन यसपटकको बजेटमा? अहिले हामीले सुविधै दिएका छैनौँ। जुन मापदण्ड त बनाउनु भएको छ जुन किसिम अहिले बनाएको छैन जुन किसिमले सुविधाको विषय बाहिर आएको छ त्यो एउटा छलफलको विषय हो। स्थानीय तहलाई कति सुविधा दिने नेपाल सरकारले दिने होइन। स्थानीय तहका प्रतिनिधिहरूले निर्वाचित पदाधिकारीले कति सुविधा लिने प्रमुखलाई गाडी दिने कुरा आएको छ होइन। कति सुविधा लिने कस्तो गाडी चढ्ने कति भत्ता लिने कति सुविधा आर्थिक सुविधा लिने भन्ने कुरो स्थानीय तहको आफ्नै कार्यपालिकाले निर्णय गर्ने अहिलेको अवस्थामा कति पैसा दिने कस्तो सुविधा दिने भनेर सरकारले बनाएको छ स्थानीय तहका प्रतिनिधिहरूलाई। यसमा मैले स्पष्ट पारिदिन्छु। अहिले पहिलो पटक भएको हुनाले एउटा गाइडलाइन्स मार्गदर्शन रूपमा केही बनाइदिनुपर्छ भनेर स्थानीय विकास मन्त्रालयले एउटा अभ्यास एक्सर्साइज गरेको छ। त्यो एक्सर्साइज भनेको आगामी दिनमा कसरी जाँदा ठिक होला भनेर छलफलमा ल्याएको। त्यो छलफलमा ल्याएकोलाई सङ्कलनकालीन व्यवस्थापनको लागि नेपाल सरकारले स्थानीय तहले आफूले व्यवस्था नगरेसम्मको लागि केही सुविधा दिन उपयुक्त हुन्छ भन्ने किसिमले ल्याएको र त्यसलाई यदि कानुनको रूप दिएर सङ्कलनकालीन व्यवस्थाको लागि अगाडि बढाउन सकियो भने केही समय त्यो लागू हुन सक्छ। धेरै सुविधा दिनुपर्ने आवश्यकता छ आजको दिनमा। सुविधाको विषयमा म बोल्न चाहन्न किनभने कति सुविधा दिने कति सुविधा लिने भन्ने कुरो स्थानीय निर्वाचित जनप्रतिनिधिहरू आफैले निर्धारण गर्ने व्यवस्था हो। अहिलेको अवस्थामा रकम त तपाईँले पठाउनु पर्छ गाउँमा गाउँपालिकालाई नगरपालिकालाई। हामीले पठाएको रकमबाट उहाँहरूको आम्दानी हुन्छ। राजस्वबाट हुने आम्दानी नेपाल सरकारले दिएको अनुदान र ऋण पनि लिन सकिन्छ। आन्तरिक ऋण सबैको व्यवस्थापनबाट उहाँहरूले आफ्नो व्यवस्थापिकामा बजेट पेश गर्नुहुन्छ र त्यसबाट सुविधा आयोजना पुँजीगत खर्च कति चालु खर्च कति लगायतका विषयमा निर्धारण गरेर उहाँहरूले आफ्नो लागि पनि सुविधा निर्धारण गर्न सक्नुहुन्छ। तर देशभरि एकरूपता कायम होस् भनेर जुन स्थानीय विकास मन्त्रालयले एउटा मापदण्डको कुरो गरिरहेको छ त्यो मापदण्ड छलफल गरेर सहमति भइसकेपछि जान सक्ने सम्भावना छ। एउटा मापदण्ड बनाउनु भएको छ तर तपाईले निर्णय गर्न सक्नु भएको छैन भ्याउनु भएको छैन। निर्णय गर्न सक्नु भएको भन्ने कुरा होइन। त्यो मापदण्ड छलफलको क्रममा छ। त्यो मापदण्ड कानुनको मसौदाको रूपमा छ। त्यो मापदण्ड स्थानीय विकास मन्त्रालयले अर्थ मन्त्रालय कानुन मन्त्रालय लगायतसँग छलफल गरेर
व्यवस्थापिका संसदमा पेश गरेर पास भएपछि लागू हुने विषय भएको हुनाले हामीले त्यो विषयमा अहिले योभन्दा बढी भन्न मिल्ने त्यसमा बजेटकै कुरा गरौँ, किनभने तपाईँले धेरै बजेट बनाउनु भएको छ अर्थ सचिव। यसपटकको बजेट कर्मचारी तन्त्रको लागि तपाईँले केही सोच्नु भएको छ? तलब बढाउने कुरा? देश सङ्कटकालीन अवस्थामा छ, अत्यन्त ठुलो रकम तल पठाउनु पर्ने अवस्था छ, कर्मचारीलाई समायोजन गरेर व्यवस्थापन गर्नुपर्ने अवस्था छ र यस्तो अवस्थामा कर्मचारी स्वयंले पनि सोच्नुपर्ने अवस्था छ। गत वर्ष मात्रै तलब बढेको छ 25%। यो अवस्थामा के हुन सक्छ आफैले विश्लेषण गर्ने विषय हो। यहाँभन्दा बढी सरकारले यसपटक तलब बढाउँदैन। अब यो विषयमा यहाँभन्दा बढी नबोलौँ। तपाईहरु छलफलमै हुनुहुन्छ। सामान्यतया निजामती सेवा ऐनमा पनि प्रत्येक वर्ष महँगीको आधारमा सूचकको आधारमा भत्तामा व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था छ, तर तलब चाहिँ प्रत्येक वर्ष 2-2 वर्षमा मात्रै बढाउने व्यवस्था छ। यो कानुनी व्यवस्था एकातिर छ, सरकारको राजस्व क्षमता एकातिर छ, सरकारले गर्नुपर्ने काम एकातिर छ, सरकारको व्यवस्थापकीय कार्य अत्यन्त भेग छ। यस्तो अवस्थामा निजामती कर्मचारीको भूमिका के हुन्छ, हामीले चाहेको के हो, हामीले सरकारबाट आश गर्ने के हो, हामीले सोच्नुपर्ने विषय छ। त्यसैले यो विषयमा अहिले मैले केही भन्न सक्ने अवस्था छैन। सामाजिक भत्ता चाहिँ तपाईहरु बढाउँदै हुनुहुन्छ हैन? यसपटक यो भत्ता बढाउँछु भने होइन, तपाईले गलत मेसेज बाहिर नल्याइदिनु होला। कानुनमा भएको व्यवस्था भनेको अहिले कुनै पनि किसिमको यो विषयमा कुनै किसिमको छलफल पनि भएको छैन र निजामती लगायतका ट्रेड युनियनका साथीहरूले उहाँहरूले विभिन्न किसिमका समायोजनको विषयलाई जोड दिनुभएको छ। केन्द्र प्रदेश र तल्लो तहमा समायोजन गर्दा अलिकति निजामती कर्मचारीलाई व्यवस्थित गर्नुपर्छ, उहाँहरूको माग सुनिदिनुपर्छ भन्ने व्यवस्था छ, जसलाई समायोजन सम्बन्धी कानुन छुट्टै बनेको छ, पार्लियामेन्टमा पेश भएको छ। अहिले फोकस भनेको समायोजनमा छ। तर 4 दिनपछि हाम्रो देशमा बजेट आउँदैछ, जेठ 15 गते। तर अहिले तपाईले कुनै पनि क्षेत्रमा तलब बढाउने अथवा सामाजिक भत्ता बढाउने अथवा देशको विकास र पुनर्निर्माणको कुरा गर्दाखेरि अङ्कको तय गर्नु भएको छैन। अङ्क तय हुने नहुने भन्दा नि बजेट अर्थमन्त्रीको हो, उहाँले पार्लियामेन्टमा पेश गर्नुहुन्छ। बजेट त अर्थ मन्त्रालयले बनाउने हो नि। अर्थ मन्त्रालयले बजेट बनाउँछ, हामी बजेट बनाउने अङ्ग पदाधिकारी हौँ। बजेटको अधिकार सम्पूर्ण अर्थमन्त्रीलाई संविधानले दिएको छ र त्यसले थाहा पाउने र त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण अधिकार संविधानले व्यवस्थापिका संसदलाई, संसदका सदस्यहरूलाई दिएको छ। त्यसकारण यो विषय संवैधानिक विषय हो, संविधानको अधिकारको विषय हो, अर्थमन्त्रीले पेश गर्ने विषय हो। कति पेश गर्ने, कुन रूपमा पेश गर्ने भन्ने सबै उहाँले निर्धारण गर्नुहुन्छ। त्यसमा चुनावलाई प्रभाव पार्ने गरी यसपटक बजेट तपाईहरु केन्द्रित गर्नुहुन्न। अब यो राजनैतिक विषय मलाई नसोधौँ, बाहिर स्पष्ट रूपमा आएको छ वार्षिक बजेट आउने हो, नयाँ कार्यक्रम नल्याउने, लोकप्रिय कार्यक्रम नल्याउने स्वयं नेताहरूले नै भनिरहनु भएको छ। भनेपछि एउटा कर्मचारीले भन्ने विषय होइन, एउटा कर्मचारीले म यसो गर्छु, यस्तो बजेट ल्याउँछु भन्न मिल्दैन। किन मिल्दैन भने अर्थमन्त्रीले जस्तो चाहनुहुन्छ त्यस्तो बजेट ल्याउनुहुन्छ, त्यो बजेटलाई उहाँलाई दिएको म्यान्डेट, सरकारले दिएको म्यान्डेट, राजनैतिक दलले दिएको म्यान्डेट अनुसार उहाँले ल्याउने हुनाले उहाँले ल्याउने बजेट जेठ 15 गते आउँछ। त्यो बजेट आगामी आर्थिक वर्षको लागि बजेट हुन्छ। अर्को पूरक बजेट ल्याउने गरी तपाईहरु अहिलेको अवस्थामा यो बजेटलाई चाहिँ काम चलाउ बजेटमा रूपान्तरण गर्ने पक्षमा हुनुहुन्छ। नियमित बजेटै आएको छैन, पूरक बजेटको कुरो अहिले कल्पना गर्ने विषय नै भएन। अर्थज्यू, अब आर्थिक वृद्धिहरूको कुरा गर्दाखेरि यसपटक सरकारले फड्को मार्यो। हो, पक्कै महँगी नियन्त्रण गर्न सरकार सफल भयो? पक्कै पनि। हाम्रो देशमा जसरी कालो बजारीहरू सलबलाइरहन्छन् नि बेला बेलामा, यसपटक कम भएको हो? अब यसमा दुईटा विषय हेरिन्छ। अहिले महँगीको हिसाबले हेर्दा मुद्रास्फीति अत्यन्त कम छ, त्यसमा पनि खाद्य पदार्थमा अत्यन्त कम छ। यसले के देखाउँछ भने विगतको तुलनामा महँगी बढेको छैन। महँगी नबढ्नु भनेको सप्लाई आपूर्ति राम्रो हुनु पनि हो। तर अर्को तपाईँले उठाएको कालो बजारीको विषय छ। कालो बजारी र महँगीमा एक आपसमा सम्बन्ध पनि छ र एक आपसमा सम्बन्ध नभएको स्थिति पनि छ। जसले बदमासी गरिरहेको छ, जसले राजस्व चुहाटमा सक्रिय भएको छ, जसले कालो बजारी गरिरहेको छ, उनीहरूले आफ्नो काम गरिरहेकै नै हुनसक्छन्, तर त्यो नियन्त्रण भएको हुनसक्छ, कम भएको हुनसक्छ। त सरकारी मेकानिजम, यो सरकारी मेकानिजम यसमा केही सफल भएको छ, मेकानिजम अहिले यसपटक केही सफल भएको देखियो।
कालोबजारी नियन्त्रण गर्नको लागि। यो कालोबजारीको विषय मैले भन्न सक्ने विषय भएन। अर्थ सचिवको हिसाबले मूल्य वृद्धि नियन्त्रण भएको हिसाबले नेपालमा सहज आपूर्ति भएको छ। आपूर्तिका दैनिक उपभोग्य वस्तुहरू सहज रूपमा पाइएका छन् र विगतको तुलनामा महँगी अत्यन्त कम बढेको छ। प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकारले साँच्चीकै देशमा विकासको एजेन्डालाई अगाडि बढाउन सक्यो 10 महिनामा? खास गरी यो नतिजाले देखाउने हो। सामान्य प्रधानमन्त्रीले हिजो गरेको सम्बोधनमा देखिएको छ, तथ्याङ्कले प्रमाणित गरेको छ, राम्रो काम भएको विषय देखाएको छ भनेपछि त्यसलाई अन्यथा लिनुपर्ने कुनै कारण छैन। महँगी घटेको छ, आर्थिक वृद्धि दर राम्रो छ, कृषि उत्पादन बढेको छ, विकास आयोजनाहरू सुचारू रूपमा अगाडि बढेका छन्, राष्ट्रिय गौरवका आयोजनाहरूले विगतको तुलनामा राम्रो प्रतिफल दिइरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो ऊर्जा सङ्कट निवारण भएको छ, यसमा लगानी बढाइएको छ। यस्ता लगायत सबै काम लगानीको वातावरण राम्रो बढी आएको कुरा तपाईँले बताइरहँदाखेरि हाम्रो देशमा आर्थिक वृद्धि दर बढिरहँदाखेरि विदेशीहरूको प्रभाव र पहुँच कस्तो छ बजेटमा आर्थिक लगानीमा? अब विदेशीहरूको प्रभाव भन्दा नि वैदेशिक लगानीको अत्यन्त महत्त्वपूर्ण भाग हुन्छ। वैदेशिक लगानी बिना आर्थिक वृद्धिमा हामीले चाहे जस्तो फड्को मार्न सकिन्न। साधारण स्रोतलाई अगाडि बढाउन, स्वदेशी लगानीलाई सहयोग गर्न, रोजगारी वृद्धि गर्न आवश्यक पुँजी विदेशी लगानी पनि पक्कै हो। विदेशी लगानीका ठुला आयोजनाहरूले राम्रो प्रतिफल दिएका छन्। लगानीको लागि आयोजनाहरू थपिरहेको अवस्था छ। यसले गर्दा विदेशी लगानीको भूमिका पनि नेपालको आर्थिक वृद्धि र आर्थिक समृद्धिमा महत्त्वपूर्ण छ। नेपालमा बजेट निर्माण गर्दाखेरि विदेशीको सहयोग तपाईँहरूलाई चाहिन्छ? किन चाहिन्छ? किन मुख ताक्नुहुन्छ तपाईँहरू विदेशीको? मैले मात्रै ताक्दैन, संसारभरि चलन छ। अति विकसित देशमा जसको राजस्व र आम्दानीको स्रोतले खर्चलाई धान्छ बढी हुन्छ उसले मात्रै ताक्दैन। हामी जस्ता गरिबीको रेखामुनि रहेका देशहरू अथवा विकासोन्मुख देशहरूले आफ्नो साधन स्रोत, राजस्व सङ्कलन, आन्तरिक ऋणले नपुगेपछि खर्च बढी हुन्छ, विकास गर्नुपर्ने हुन्छ, राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा साधन स्रोतको आवश्यकतालाई ऋण लिने चलन छ। यो ऋण संसारभरि लिने चलन छ, नेपालको मात्रै होइन। र त्यो ऋण कहाँ जान्छ भन्दा शिक्षामा जान्छ, स्वास्थ्यमा जान्छ, पूर्वाधारमा जान्छ, अन्य लगानीमा जान्छ। जनताकै हितमा जाने हुनाले त्यसले दीर्घकालीन रूपमा प्रतिफल दिन्छ। अहिलेसम्म हुन सकेन नि बजेटमा, किन? अब भन्न मिल्दैन त्यसरी। किन भन्न मिल्दैन अर्थ सचिव? के कारणले? विदेशीको सहयोग तपाईँहरूलाई चाहिन्छ उसमा? विदेशीको सहयोग चाहिँदैन भनेको, विदेशीको सहयोग चाहिन्छ केही लामो समय, तर विगतको तुलनामा अहिले राजस्व सङ्कलनको अवस्था राम्रो छ, आन्तरिक ऋणको अवस्था राम्रो छ। हाम्रो कुल गारस्थ उत्पादनमा 50% विदेशी ऋण लिन सक्ने एउटा सैद्धान्तिक आधार छ। हाम्रो 30% भन्दा कम छ। त्यसकारण ऋण लिन सक्ने क्षमता पनि हामीसँग छ, ऋण तिर्न सक्ने क्षमता पनि हामीसँग छ, राजस्व राम्रो सङ्कलन भएको छ। त्यसले गर्दा सरकारले तपाईँहरूले विदेशसँग लिएको ऋण अहिलेसम्म तिर्नु भएको छ? कति तिर्नु भएको छ भन्नुहोस्? विदेशसँग रहेको ऋण उसको समय तालिका अनुसार कुनै पनि बाँकी छैन। प्रत्येक वर्ष सरकारले छुट्याउने बजेटमा वैदेशिक ऋण भुक्तानी गर्ने, आन्तरिक ऋण भुक्तानी गर्ने त्यो पनि तालिका हुन्छ। त्यो किस्ता अनुसार भुक्तानी गर्नुपर्थ्यो, गर्न सक्नु भएको छैन। किस्ता अनुसार पुरै भुक्तानी भएको छ। यसमा कुनै भ्रम नपरोस्, कुनै पनि बाँकी उसो भए विदेशीबाट लिएको ऋण तपाईँहरूले चुक्ता गर्नु भएको छ? समय तालिका अनुसार, उसको भुक्तानी तालिका अनुसार नियमित रूपमा भुक्तानी भइरहेको छ। आन्तरिक राजस्व विभागले एउटा महत्त्वपूर्ण काम गरेको छ राजस्व अभिवृद्धिको लागि। चुडामणि शर्मासँग मैले धेरै पटक अन्तर्वार्ता लिएको छु। यस पटकको बजेट निर्माणमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका छ? हो, पक्का पनि। कुन कुन विषयमा छ भन्नुहोस् त तपाईँ? होइन, आन्तरिक राजस्वको भूमिका स्वतः सबै क्षेत्रमा हुन्छ। राजस्वको सङ्कलनलाई बढाउन सक्यो भने बजेटमा सपोर्ट बढी हुन्छ। विदेशी सहायताको आकारलाई घटाउन सकिन्छ, आन्तरिक ऋण घटाउन सकिन्छ। राजस्व सङ्कलन जति बढ्दै गयो राज्य सक्षम भएको हुन्छ। भूमिका के छ भने करको दायरा बढाउने, राजस्व सङ्कलनमा करको दायरा विगतभन्दा यसपटक बढेको छ ल्याउने। करको दायरा बढाउने नीति नै हो। करको दायरा बढाउने हिसाबले हेर्दा विगतमा जुन रूपमा करदाताहरूको सङ्ख्या बढेको थियो त्यो अहिले राम्रोसँग बढेको छ। तर पनि करको दायरा बढाउने क्षेत्र अझै बढी छ। करको दायरामा आउनुपर्ने अर्थसचिव तपाईँलाई थाहा छ? करको मलाई थाहा छ, गर्नेहरू छन्। करको दायरामा आउनुपर्ने अझै धेरै क्षेत्र छन्, अझै ठुलो क्षेत्र छ, अझै धेरै छन्। एउटा
अर्को करको दायरामा आएका दर्ता भएका तर कर नतिरेका पनि प्रशस्त छन् तिनलाई पनि कर आफ्नो क्षमता अनुसार तिर्न लगाउनु पर्ने अवस्था सक्नु भएको छैन कर यो नतिर्नेहरूलाई। सबैको काम एक्सन ओरिएन्टेड भएर काम गर्न सक्नु भएन। तपाईँ आफै भनिरहनु भएको छ आन्तरिक राजस्व विभागले अत्यन्त राम्रो काम तर गरेको छ अहिलेको भने कुरा त्यो नै हो गरेको कर धेरै उद्योगपति व्यापारीले कर नतिरेको प्रमाण पनि छ। तिनलाई करको दायराबाट कर तिर्नुपर्ने दायित्वबाट कुनै पनि हुम्किन्नन् र आन्तरिक राजस्व विभागको यो अत्यन्त महत्त्वपूर्ण उद्देश्य पनि हो काम पनि हो र क्रमशः यसलाई उसले कर सङ्कलन कर नतिर्नेलाई कारबाहीको माध्यमबाट अगाडि बढी पनि रहेको छ र आफ्नो दायित्व सम्झेर सबै करदाताले रकम कर तिर्नुपर्छ यो कुनै दायाँ बायाँ हुँदैन र कर नतिर्नेले न त क्षमा पाउँछ न त त्यो कुनै पनि किसिमका कानुनी दायित्वबाट बच्छ। थ्याङ्क यू सो मच अर्थ सचिव जुन यो समय दिनुभयो आर्थिक बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद। ल धन्यवाद। हस् नमस्कार।